ओम श्री गणेशाय ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च बुधश्च शुक्रः शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकराः। गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विक्रम सम्वत 2080 सालका विभिन्न कर्मका, शुभ कर्महरूका, शुभ कामहरूका, शुभ लगानी थालनीहरूका विवाह, व्रतबन्ध, गृह प्रवेश, मुण्डन अनि व्रत प्रारम्भ, भाक्कल देवीको मन्दिरहरूका, मन्दिर निर्माण, देव प्रतिष्ठा आदि, घर घडेरी, जग्गा जमिन इन्भेस्ट गर्ने क्षेत्रहरूलाई लिएर शुभ मुहुर्तहरूका बारेमा विशेष रूपमा म चर्चा गर्नेछु। 2080 सालका महत्त्वपूर्ण विभिन्न कर्म, शुभ कर्महरूका मुहुर्तहरू, तपाईले कुन बेलामा के गर्दा राम्रो हुन्छ, विवाह कुन कुन समयमा जुरेको छ भनेर म यसको बारेमा चर्चा गर्नेछु। 2080 सालको विवाह, व्रतबन्ध, अन्नप्रसान एवं गृह प्रारम्भ, गृह प्रवेश, व्यापारिक प्रतिष्ठा, रुद्री जुर्ने दिनहरू, अग्नि जुर्ने दिनहरू आदिको बारेमा म तपाईलाई विशेष रूपमा जानकारी दिन उपस्थित भइसकेको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म नयाँ साल 2080 सालको यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृहरूले तपाईँलाई सदा रक्षा गरून्, आँटेको पुगोस्, ताँगेको पुगोस्, ऋण नलागोस्, शत्रु नलागुन् र तपाईँको 33 कोटी देवता कुलपितृहरूले सदा सदा तपाईँलाई रक्षा गरून् भन्दै म यो विशेष रूपमा 2080 सालका शुभ मुहुर्तहरूको बारेमा चर्चा गर्नेछु। अहिलेसम्म तपाईँले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु यहाँहरूसँग। दर्शक महानुभावहरू, सबैभन्दा पहिला हामीले 2080 को लागि वैशाख महिनामा विवाहको मुहुर्तको लागि जस्तै वैशाख, जेठ, असार, मङ्सिर, माघ एवं फागुन महिनासम्ममा तपाईँको कुन कुन गते, कति गते जुर्ने छ यसको बारेमा चर्चा गर्नेछु। मैले पहिला सबैभन्दा 2080 मा वैशाख महिनामा तपाईँको वैशाख महिनाको 16 गतेबाट देवगुरु बृहस्पति उदय हुनुहुन्छ र वैशाख महिनामा 19 गते, 20 गते, 27 गते र 28 गते विवाहको मुहुर्त अत्यन्त शुभ रहेको छ। वैशाख महिनामा विवाह गर्ने व्यक्तिहरूका लागि वैशाख महिनामा 19 गते, 20 गते, 27 गते र 28 गतेका दिनमा विवाहका मुहुर्तहरू अत्यन्त राम्रा जुरेका छन्। यसै गरी वैशाख महिनामा विवाह नगर्ने र जेठ महिनामा विवाह गर्ने व्यक्तिहरूका लागि 2 गते जेठको, 6 गते, 7 गते र 15 गते, 16 गते, 20 गते, 21 गते, 24 गते र 29 गते जेठका दिनहरूमा विवाह जुरेको छ, विवाहको लग्न रहेको छ। यी दिनहरूमा विवाह गर्न सकिन्छ। यसै गरी असार महिनामा विवाह गर्ने व्यक्तिहरूका लागि 2080 को असार महिनामा विवाह गर्न 7 र 8 गते, 11 गते मात्रै विवाहका लग्न रहेका छन्, सिर्फ 3 दिन। अनि त्यसपछि तपाईँको साउन महिना, भदौ महिना, असोज महिना, कार्तिक महिनामा विवाहका लग्नै छैनन् र याद गर्नुहोला। अब धेरै गर्न त अहिले कुनैले पनि बार्दैन, गर्न त जुन महिनामा पनि गर्छौँ हैन, तर असार पछिको साउन, भदौ, असोज, कार्तिक महिनासम्ममा विवाहका कुनै पनि लग्न एवं योग छैनन् र त्यसपछि मङ्सिरमा 12 गते, 13 गते, 18 गते, 21 गते, 23 गते, 28 गते, 29 गते र 30 गते 2080 सालको मङ्सिर महिनाको 12, 13, 18, 21, 23 र 28, 29 र 30 गते विवाहका योगहरू जुरेका छन्, लग्नहरू जुरेका छन्। अनि मङ्सिर पछि पुष महिना छैन र माघ महिनामा तपाईँको 2 गते, 16 गते र त्यसपछि तपाईको 17 गते, 21 गते र 23 गते, 29 गते 2080 सालको माघ महिनाको 2 गते, 16 गते, 17 गते, 21 गते, 23 गते र 29 गते दिनमा विशेष रूपमा विवाहका लग्नहरू जुरेका छन्। यसैगरी अनि फागुन महिनामा 2080 सालको विवाहको योगहरू फागुन महिनामा
19 गते, 21 गते, 22 गते, 23 गते र 24 गते 2080 सालको वैशाख महिनाको फागुन महिनामा विवाहको लग्न जुरेको छ। 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते अत्यन्त शुभ दिनहरू रहेका छन्। यस दिनमा विवाहका योगहरू जुर्नेछन्। मैले वैशाख, जेठ, असार, मङ्सिर, माघ, फागुन महिना यी 4 महिनामा तपाईँको 1, 2, 3, 4, 5, 6 महिना विशेष रूपमा विवाहको लग्न योग जुरेको छ। अब व्रतबन्धको मुहूर्त, व्रतबन्ध गर्ने व्यक्तिहरूका लागि कुन कुन महिनामा जुरेको छ त नि भन्दाखेरि वैशाख 24 गते व्रतबन्ध जुरेको छ है। अब हुन त तपाईँको चिना टिप्पण जुराएर पनि विवाह व्रतबन्ध गर्ने गरिन्छ। यदि कुनैले व्रतबन्ध गर्न खोज्दै हुनुहुन्छ भने, अब मुहूर्त खोज्दै हुनुहुन्छ, पात्र हेर्न पर्यो भनेदेखि वैशाखको तपाईँको लागि 24 गते जुरेको छ, 24 गते जुरेको छ। अनि ज्येष्ठ तपाईँको लागि 8 गते, 10 गते, 22 गते र 25 गते 2080 सालको जेठ महिनाको 8 गते, 10 गते, 22 गते र 25 गते व्रतबन्ध जुरेको छ। यसै गरी असार महिनाको 4 गते जुरेको छ। अनि असारबाट साउन, भदौ, असोज, कार्तिक, मुसिर, पुष, माघ, फाउनसम्म जुरेको छैन भने चैत्र महिनामा तपाईँको लागि व्रतबन्ध गर्नेहरूका लागि 7 गते, 8 गते र 14 गते 2080 सालमा जुरेको छ। अब अन्न प्रशासन मुहूर्त भनेर यो दिनहरू तपाईँको लागि वैशाख 11 गते, 14 गते र 20 गते जुरेको छ। यसै गरी जेठ महिनाको यहाँ जुरेको छ। जेठ महिनाको 3 गते, 8 गते, 10 गते र 10 गते, 15 गते र 25 गते जुरेको छ भने यसै गरी असारको फेरि असारको महिनामा जुरेको छ 6 गते र 20 गते। साउन महिनामा जुरेको छ 3 गते, 8 गते, 12 गते, 18 गते र 29 गते जुरेको छ। असोज महिनाको 4 गते, 10 गते र 17 गते जुरेको छ। कार्तिक महिनाको 9 गते र 16 गते जुरेको छ। मङ्सिर महिनामा 13 गते, 21 गते र 19 गते जुरेको छ। पुषको तपाईँको 6 गते जुरेको छ भने माघ महिनाको 2080 सालमा 6 गते र 17 गते जुरेको छ। फागुन महिनाको 10 गते, 17 गते र 25 गते र 30 गते जुरेको छ भने चैत्र महिनामा 14 गते र 28 गते जुरेको छ अन्न शासनको मुहूर्तका लागि। अब गृह प्रारम्भको लागि हामी विशेष रूपमा चर्चा गर्नेछौँ। गृह प्रारम्भ गर्दै हुनुहुन्छ, गृह प्रारम्भ मुहूर्तको लागि वैशाख 20 गते अत्यन्त शुभ रहेको छ। कार्तिक अनि त्यसपछि कार्तिक महिनाको 9 गते जुरेको छ। मङ्सिर महिनाको 13 गते जुरेको छ भने पुष महिनाको 4 गते जुरेको छ। अनि फागुन महिनाको 10 र 17 गते जुरेको छ। अब त्यसै गरी गृह प्रवेशका लागि, गृह प्रवेश नै घरको प्रवेशका लागि जेठ महिनाको 3 गते, 15 गते र 17 गते जुरेको छ। अनि सिधै गएर एकैचोटि माघको 3 गते जुरेको छ भने अनि त्यसपछि फागुनको तपाईँको 23 र 27 गते जुरेको छ। दर्शकबिनहरू, यसै गरी पसल व्यवसाय सुरु गर्ने मुहूर्तहरू विशेष रूपमा कुन कुन दिनमा ठिक छन् त नि भनेर हामी विशेष रूपमा चर्चा गर्नेछौँ। व्यवसायका लागि वैशाख 20, 24 र 28 गते जुरेको छ र यसै गरी जेठको 3, 7, 8 र 15 गते जुरेको छ। यसै गरी असारको 6, 10 अनि 20 अनि त्यसपछि 25 अनि 29 र 30 गते जुरेको छ। तपाईको लागि यदि नयाँ बिजनेस व्यापारहरू, पसलहरू, व्यवसायहरू सुरुवात गर्न चाहनुहुन्छ भने असोज महिनाको 2 र 8 गते जुरेको 2 र 4 गते र 8 गते जुरेको छ। कार्तिक महिनामा तपाईको लागि नयाँ बिजनेस व्यापारहरू सुरुवात गर्दै हुनुहुन्छ भने 5 गते, 9 गते, 19 गते र 24 गते जुरेको छ। मङ्सिर महिनामा यदि नयाँ बिजनेस व्यापारहरू सुरुवात गर्न चाहनुहुन्छ भने 2 गते, 7 गते, 9 गते, 13 गते, 16 गते र 21 गते जुरेको छ भनेदेखि पुष महिनामा 4 गते, 19 गते र 23 गते जुरेको छ। माघ महिनामा 3 गते, 12 गते र 17 गते 2080 सालमा जुरेको छ। फागुन महिनाको लागि 3 गते, 10 गते, 20 गते, 23 गते जुरेको छ भने चैत्र महिनाको 3, 7, 14 र यसै गरी 17 गते जुरेको छ। अब यसै गरी रुद्री जुर्ने दिनहरू, अब रुद्री जुर्ने दिनहरू कुन कुन दिनमा छन् त नि भन्दाखेरि वैशाख 2080 सालबाट नै 2080 सालमा रुद्री जुर्ने वैशाख महिनामा 19 गते, 20 गते, 21 गते, 23 गते, 26 गते, 27 गते, 28 गते र 30 गते जुरेको छ भनेदेखि यसै गरी जेठ महिनामा 1, 2, 3 गते जुरेको छ। अनि 7 गते, 10 गते, 11, 12, 13 अनि त्यसपछि 15, 18, 19, 20,
22, 24, 25, 26, 28 र 31 गते र 32 गते जोडिएको छ भनेदेखि असार महिनामा 1 गते, 5 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 22 गते, 23 गते, 25 गते र 28 गते र 29 गते र 30 गते असार महिनामा जोडिएको छ भनेदेखि भाद्र महिनामा त साउन महिनामा जोडिएको छैन रुद्री। त्यसपछि भाद्र महिनामा 5 गते, 6 गते, 8 गते, 11 गते, 12 गते, 13 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 24 गते, 25 गते र त्यसै गरी 26 गते र 31 गते जोडिएको छ भने असोज महिनामा 3, 4, 5, 9, 10, 11 र 29 गते जोडिएको छ। कार्तिक महिनामा अनि त्यसपछि 2, 3, 4, 6, 9, 15, 16, 17, 19, 23 र 24 गते रुद्री जोडिएको छ भने यसै गरी त्यसपछि चाहिँ अब मङ्सिर महिनामा 2, 3, 5, 8, 9, 10 अनि त्यसपछि 12, 15, 16, 17, 19, 22, 23, 24 र 28 गते मङ्सिर महिनाको जोडिएको थियो भने अब पुष महिनामा 1, 2, 3 अनि 5, 8, 9, 11, 15, 16, 17, 19, 22 अनि 23, 24 र 28 गते पुष महिनामा पनि जोडिएको छ र माघ महिनामा 2, 3, 5, 8, 9, 10, 12, 15, 16, 17, 18, 20, 23, 24, 25 एवं 28 गते पनि रुद्री जोडिएको छ। फागुन महिनामा 2, 3, 4, 5, 6, 9, 10, 11, 13, 16, 17, 18, 20, 23, 24, 25 र 29 गते पनि रुद्री जोडिएको छ भनेदेखि यसै गरी अन्तमा गएर चैत्र महिनाको लागि हामी हेर्दैछौँ। चैत्र महिनामा रुद्री जोडिएको दिनहरू 2, 3, 5, 8, 9, 10, 11, 13, 16, 17, 18, 20 र 23, 24 र 28 गते जोडिएको छ भने अब अग्नि जुर्ने दिनहरू कुन कुन दिनमा शुभ रहेको छ यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। 2080 साल को हामी विशेष रूपमा विभिन्न शुभ मुहूर्तका बारेमा चर्चा गरिरहेका छौँ र समग्रमा 2080 को वैशाख महिनामा रुद्री जुर्ने दिन 19, 21, 23, 24, 26 र 28 र 30 गते रहेको छ। यसै गरी जेठ महिनामा 2, 4, 7, 9, 11, 13, 15, 17 अनि 19, 22, 24, 25, 29 र 31 दिन अग्नि जुरेको छ। यसै गरी असार महिनामा 1, 4, 6, 8, 11, 13, 15, 17, 19, 21, 23, 24, 26, 28 र 30, 31 गतेसम्म जुरेको छ। अनि भाद्र महिना साउन महिनामा छैन अग्नि अनि त्यसपछि भाद्र महिनामा जुरेको छ 6, 8, 11, 13, 15, 18, 20, 22 अनि त्यसपछि 24, 26 र 31 गते जुरेको छ। असोज महिनामा 2, 4, 6, 7, 9, 11, 28 र 30 गते जुरेको छ। कार्तिक महिनामा 2, 4, 6, 8, 13 अनि 15, 17, 20 र 23 गते जुरेको छ। मङ्सिर महिनामा 1, 3, 4, 6, 8, 10, 12, 14 अनि 16, 17, 19, 21, 23, 25 र यसै समग्रमा तपाईको लागि अर्को यहाँ 28 र 30 गते पनि जुरेको छ मङ्सिर महिनामा। पुष महिनामा जुरेको छ रुद्री चाहिँ अब अग्नि चाहिँ पुष महिनामा 1, 3, 5, 7, 8, 10 अनि 12, 13, 16, 18, 20, 22, 24 र 27 गते अग्नि जुरेको छ। माघ महिनामा 1, 3, 5, 8, 10, 12, 14, 16, 18, 20, 22, 24 अनि 26 र 28 गते जुरेको छ भने फागुन महिनामा 1, 3, 5, 6, 8, 10, 12, 14, 16, 18, 21, 23, 25, 28 र 30 गते जुरेको छ। र यसै गरी चैत्र महिनामा 3, 5, 7, 9, 11, 13, 15, 17, 18, 20, 22, 24, 27, 28 र 30 गतेसम्म जुरेको छ। दर्शकबिनहरू यी थिए अत्यन्त 2080 सालका विभिन्न कर्मका शुभ मुहूर्तहरू हामी यसैका विषयमा चर्चा गरिरहेका थियौँ। यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई नबिर्सिकन सब्स्क्राइब गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। यस्तै नयाँ जानकारीहरू म यहाँहरूका बीचमा सदा लिएर उपस्थित हुनेछु। आजको लागि म बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी।